दर्शकवृन्द कार्यक्रम लुम्बिनी प्रदेश डायरीमा स्वागत छ। आज हामी 16औं श्रृङ्खलामा छौं। श्रृङ्खलासँगै उपस्थित भएकी छु म सेरिफ केसी। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिलवस्तुद्वारा उत्पादित कार्यक्रम तपाईले कपिलवस्तुको सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिलवस्तु सहित रूपन्देहीको बुद्ध सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजन र राज्य टेलिभिजन गरी 4वटा टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहीबार राति 8:30 बजेबाट करिब 9 बजेसम्म हेर्दै आइरहनु भएको छ। समृद्ध प्रदेश खुशी जनताको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा प्रदेशभित्रका कृषि, उद्योग, पर्यटन, रोजगारी र अन्य विभिन्न क्षेत्रका विषयमा हामीले गहिरो संवाद छलफल गर्दै आइरहेका छौं। गएको श्रृङ्खलामा हामीले लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलसँगको संवादलाई अगाडि बढाएका थियौं। प्रदेशको 3 वर्षीय उपलब्धि के कस्तो रह्यो त भन्ने विषयलाई हामीले केन्द्रित गरेका थियौं। आज हामी 16औं श्रृङ्खलामा शून्य संरचनाबाट सुरु भएको लुम्बिनी प्रदेश स्थापना कालको 3 वर्ष पूरा भइरहँदाखेरि भएका महत्वपूर्ण काम, अनुभव के कस्ता रहेका छन्, उपलब्धि के कस्ता भए, के कस्ता समस्या चुनौतीहरू आए, प्रदेश स्थापनापछि प्रदेशवासी जनताहरूले के परिवर्तनको महसुस गरे भन्ने विषयमा आजको कार्यक्रम तयार पारेका छौं। लुम्बिनी प्रदेश सरकारले प्रदेश स्थापनाको तेस्रो वर्ष यसपटक थाई राजधानी दाङ देउखुरीमा मनाएको थियो। आज कार्यक्रममा हामीले 3 वर्षसम्मका उपलब्धि के कस्ता रहेका छन्, के कस्ता कामलाई विशेष प्राथमिकतामा राखेर लुम्बिनी प्रदेश अगाडि बढ्यो र के कस्ता अनुभवहरू हासिल गर्यो भन्ने विषयमा आजको कार्यक्रम केन्द्रित रहनेछ। अब भने कार्यक्रमको पहिलो स्तम्भतर्फ लागौं। लुम्बिनी प्रदेशमा भएका महत्वपूर्ण गतिविधितर्फ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी विकास थापा। प्रदेश स्थापना दिवस प्रदेश राजधानी घोषणा गरिएको दाङको राप्ती भ्यालीमा मनाइएको छ। प्रदेश राजधानी तोकिएसँगै प्रदेशले आफ्नो स्थापना दिवस औपचारिक रूपमा राजधानी स्थल राप्तीमा मनाएको हो। यसअघिका स्थापना दिवसहरू बुटोलमा मनाइँदै आएको थियो। प्रदेश स्थापना दिवसका अवसरमा थारू, मगर र अन्य संस्कृतिसँग जोडिएका झाँकी प्रस्तुत गरिएको थियो। यस्तै प्रदेश सरकारले स्थापना दिवसको अवसरमा फाल्गुन 3 गते सोमबार सार्वजनिक विदा समेत दिएको थियो। प्रदेश स्थापना दिवसमा मूल समारोह राप्ती उपत्यका देउखुरीमा राखेर राजधानी कार्यान्वयनको लागि प्रदेश सरकारले अनुकरणीय कार्य गरेको राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले बताउनु भएको छ। प्रदेश स्थापना दिवसका अवसरमा प्रदेश सरकारले असोज 3 गते घोषणा गरेको विभिन्न पदकबाट 58 जनालाई व्यवस्थित गरिएको छ। राप्ती प्राविधिक शिक्षालयमा राजधानी व्यवस्थापन कार्यालयको स्थापना गरिएको छ। कार्यालय स्थापनासँगै यससँग सम्बन्धित काम समेत सुरु गरिएको छ। यसअघि देउखुरीको बिजौरीमा पूर्वाधार विकास प्राधिकरणको कार्यालय स्थापना भइसकेको थियो। मुख्यमन्त्री शंकर पोखरेलले राजधानी व्यवस्थापन कार्यालयको उद्घाटन गर्नुभएको थियो। पहिलो चरणमा राजधानी क्षेत्रमा प्रदेश सरकार तथा प्रदेश सभा अन्तर्गतका प्रशासनिक कार्यालयहरूको पूर्वाधार बनाइनेछ। अबको 2 वर्षभित्र यी संरचना बनाउने र प्रदेश सभा सदस्यको चुनाव अघि राजधानीसँग जोडिएका प्रशासनिक कार्यालयहरू राजधानी क्षेत्रमा स्थापना गरिने सरकारले योजना बनाएको छ। राप्ती प्राविधिक शिक्षालयलाई
गोबरडिहामा स्थानान्तरण गरिएको र त्यहाँ नमुना शिक्षालयको रूपमा अघि बढाइने मुख्यमन्त्री पोख्रेलले बताउनुभयो। प्रदेश प्रमुख धर्मनाथ यादवको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले संघीयता कार्यान्वयनको पहिलो अध्याय प्रदेशको राजधानी र नामको टुङ्गो लगाएर सुरु भएको बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले प्राथमिकता दिएका 2 योजना कार्यान्वयनको चरणमा पुगेपछि बाँकीको बैजनाथ गाउँपालिकाका सर्वसाधारण हर्षित भएका छन्। केन्द्रसहित प्रदेश सरकारले बैजनाथमा 6 अर्ब लगानीमा औद्योगिक क्षेत्र प्रस्ताव गरेको छ। निर्माणाधीन औद्योगिक क्षेत्रमा 338 बिघा क्षेत्रफल छ। औद्योगिक क्षेत्र निर्माणका लागि जग्गा अधिग्रहण र डीपीआरको काम सकिएपछि अहिले वातावरण प्रभाव मूल्याङ्कनको काम र कस्ता खाले उद्योग आवश्यक पर्ने सम्बन्धमा समेत सर्वेक्षण भइरहेको छ। भौतिक संरचना निर्माणका लागि नक्साङ्कनदेखि अन्य प्राविधिक पक्षका लागि कन्सल्टेन्टलाई जिम्मेवारी समेत दिइसकिएको छ। नौवास्ता औद्योगिक क्षेत्रमा उद्योग स्थापना गर्न चाहने यस क्षेत्रका उद्योगीसँग नेपालगञ्ज औद्योगिक क्षेत्र व्यवस्था कार्यालयले आशय पत्र माग गरेकोमा अहिलेसम्म 200 भन्दा बढी आशय पत्र प्राप्त भइसकेको छ। नेपाल सरकारको योजना अनुसार औद्योगिक क्षेत्रमा प्रत्यक्ष रोजगारको अवस्था सृजना हुने करिब 200 ठूला र मझौला उद्योग स्थापना गरिने नेपालगञ्ज औद्योगिक क्षेत्र व्यवस्था कार्यालयका प्रमुख कृष्णबहादुर पुनले बताउनु भएको छ। उहाँका अनुसार सो औद्योगिक क्षेत्रमा उद्योग स्थापना गर्न चाहने उद्योगीका लागि कम्तीमा 5 देखि 10 वर्षसम्म आयकर छुट सुविधा दिने, कम्तीमा 5 वर्ष लिज लेन्ट लिन नहुने र बैंकिङ सुविधा दिनुपर्ने सुझाव सरकारलाई दिएको छ। अर्घखाँचीको दक्षिण खाँचीको एकमात्र ज्योति भविश्वर बहुमुखी क्याम्पसको भवन एक समारोहका बीच शिलान्यास गरिएको छ। लुम्बिनी प्रदेश सभा सदस्य जल्पा भुषालले शिलान्यास पछि गत वर्ष छुट्याइएको 60 लाख समयमै काम गर्न नसक्दा फ्रिज भएको प्रति दुःख व्यक्त गर्दै यसपटक पुनः 60 लाख रकम फिर्ता ल्याएर क्याम्पस भवन निर्माणको काम सुरु गरिएको छ। यसकारण समयमै काम गरेर रकम फ्रिज हुनुबाट जोगाउन सम्बन्धित निकायलाई सचेत गराउनु भएको छ। क्याम्पसको भवन निर्माणका लागि 2075 साल फाल्गुनको अन्तिममा धार्मिक महायज्ञ गरी लुम्बिनी प्रदेश सरकारले दिएको 50 लाख र संघीय संसद कोषबाट 10 लाख गरी जुटाएको 60 लाख नगरपालिकाले समयमै टेन्डर आह्वान गर्न नसक्दा बजेट फ्रिज भएको थियो। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। गतिविधिपछि अब प्रस्तुत गर्दैछौं विशेष टेलिभिजन रिपोर्ट। रिपोर्टमा हामीले प्रदेश स्थापनाको 3 वर्षमा भएका उपलब्धि के कस्ता रहेका छन्, अनुभव के कस्ता रहे र सँगै काम गर्ने सिलसिलामा के कस्ता चुनौती समस्या आए र के कस्ता अवसरहरू रहे भन्ने विषयमा विशेष रिपोर्ट तयार पारेका छौं। रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी सरिता थारू। नेपालको संविधान 2072 का आधारमा विक्रम सम्वत 2072 असोज दिनमा राज्य विभाजन गरी बनेका 7 प्रदेशहरूमध्ये एक लुम्बिनी प्रदेश हो। नेपालको संविधान 2072 को धारा 174 को उपधारा 10 ले दिएको अधिकार प्रयोग गरी लुम्बिनी प्रदेशको मन्त्री परिषदको निर्णय बमोजिम 2074 साल फाल्गुन 3 गते विभिन्न मन्त्रालयहरूको स्थापना भएको थियो। यसरी संघीयता लागू गरेको नेपालको संविधानको धारा 56 ले राज्यको पुनर्संरचना गर्ने क्रममा नेपालको मूल संरचना संघ, प्रदेश र स्थानीय तह गरी
3 तह बनाएको छ। सोही बमोजिम संविधानको अनुसूची 4 मा नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घखाँची, गुल्मी, पूर्वी रुकुम, रोल्पा, प्युठान, दाङ, बाँके र बर्दिया गरी 12 वटा जिल्ला समावेश भएर प्रदेश नम्बर 5 को गठन भयो। यही प्रदेशको नामाकरण भएर लुम्बिनी प्रदेश भएको छ। समृद्ध प्रदेश सुखी जनताको नारासहित अगाडि बढेको लुम्बिनी प्रदेश स्थापनाको 2 वर्ष 8 महिना 2 दिनपछि प्रदेश 5 को नाम लुम्बिनी र स्थायी राजधानी दाङको देउखुरी उपत्यका कायम भएको हो। यसको स्थापना कालको 3 वर्ष पूरा गरेको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेश स्थापनाको 4थो वर्ष प्रवेश विशेष कार्यक्रम यस वर्ष स्थायी राजधानी दाङ देउखुरीमा मनाउने भएको छ। स्थापना दिवसको अवसरमा फाल्गुन 2 गते स्थानीय तहमा सरसफाइसँग सम्बन्धित कार्यक्रम, 3 गते विशेष समारोहका साथ विभिन्न पदक प्रदान एवं 4 गते प्रदेशका विभिन्न स्थानमा वातावरण संरक्षणमूलक कार्यक्रमको आयोजना सहित दीपावली गरेर मनाइने तय गरिएको छ। लुम्बिनी प्रदेश नेपालका सबै विशेषता बोकेको र औसत तथ्याङ्क तथा सूचकाङ्कहरूका अनुसार मिनी नेपाल जस्तै रहेको छ। भौगोलिक रूपमा तराई, पहाड, हिमाल रहेको यो प्रदेश सांस्कृतिक रूपले पनि निकै विविधतायुक्त छ। थारू, मगर, मधेसी, मुस्लिम र खस आर्य समुदायको सांस्कृतिक सम्मिश्रण र अन्तर्घुलनबाट यो प्रदेश बन्न पुगेको छ। यो अवधिमा प्रदेश सरकारले 6 वटा अधिवेशनबाट 65 वटा विधेयक दर्ता गराएको मध्ये 59 वटा विधेयक पारित भएका छन्। कानून बनाउने प्रदेश सभामा लुम्बिनी प्रदेश सबैभन्दा अगाडि रहेको छ। हालसम्म प्रदेश सभाले 59 वटा कानून बनाइसकेको छ। शून्य संरचनाबाट सुरु भएको लुम्बिनी प्रदेश सरकारको स्थापनासँगै प्रदेश सभाले कानून निर्माणको कामलाई तीव्रता दिएको हो। संघीयता कार्यान्वयनको महत्त्वपूर्ण खुड्किलो मानिने प्रदेश सभा र त्यस मार्फत बनेको सरकारले थुप्रै चुनौतीका बावजुद पनि अन्य प्रदेशका तुलनामा यति धेरै कानून निर्माण गर्नु ठूलो उपलब्धि हो। प्रदेशलाई समृद्ध बनाउन, सुशासनको व्यवस्था गर्न र नागरिकलाई संघीयताको अनुभूति गराउन नागरिक मैत्री र लोकतान्त्रिक नीति र कानूनहरूको आवश्यकता पर्ने भएकाले प्रदेशलाई बलियो र प्रदेशवासीलाई खुसी बनाउनका लागि प्रभावकारी कानून निर्माणमा जोड दिएको आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले बताउनुभयो। सबभन्दा पहिले त नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बमोजिम प्रदेश सरकार गठनको पहिलो अवधि भनौँ, पहिलो अवधिको कार्य निकै चुनौतीपूर्ण र कठिन थियो र हामीले 3 वर्षमा आधारभूत कार्य सम्पादन टुङ्ग्याएका छौँ लुम्बिनी प्रदेशको। यसको पहिलो काम आफ्नो मुकाम र नाम स्थापित गर्नु थियो। यो कार्य पनि यो वर्षभित्र टुङ्ग्याइसकेका छौँ। 5 वर्षभित्रमा प्रदेशलाई कुन भूमिकामा अगाडि बढाउने भन्ने कुरा पनि पञ्चवर्षीय परियोजनाका साथ, एउटा गुरु योजनाको साथ प्रदेशको समृद्ध प्रदेश बनाउने कुरा र यहाँको जनतालाई खुसी बनाउने कुरा के हुन् भन्ने कुराको पहिचान गर्यौँ र कानुनी रूपले स्थानीय तह र प्रदेशलाई चाहिने आधारभूत 5 दर्जन जति प्रादेशिक कानुनहरू निर्माण गरिसकेका छौँ। स्वाभाविक रूपले यो प्रदेश हरेक ढङ्गले धेरै महत्त्वपूर्ण प्रदेशको रूपबाट जो अनुसरण गर्न गराउन उत्प्रेरित गर्यो, यो नै यसको सबैभन्दा उल्लेख्य उपलब्धिको रूपबाट रहेको मान्नुपर्दछ। प्रदेशवासी जनतालाई मैले दिने सुझाव अथवा मेरो अनुरोध के हुन्छ भने 3 तहको संरचना वैज्ञानिक र व्यवहारिक छ भन्ने कुरा नै पुष्टि भएको छ। हरेक घटनाक्रमले जनताका केन्द्रीकृत शासन प्रणाली हुँदाखेरि भएका सबै अप्ठ्याराहरू सङ्घात्मक कार्यप्रणालीमा जाँदाखेरि व्यवहारिक बन्न गएको छ र अझ यसलाई सुव्यवस्थित गर्नको निम्ति यसको मूल्यलाई हामीले जगेर्ना गर्नु, यसको संरक्षण गर्नु, यसको पक्षमा सबै प्रतिबद्ध हुनु नै हामीले यो सङ्घात्मक राज्य प्रणालीलाई सुव्यवस्थित गर्ने कार्य हो र सरकारले गरेका सबै सकारात्मक क्रियाकलापको लागि जनताको अहम भूमिका कायम रहन्छ र रहिराख्नेछ भन्ने मेरो शुभकामना छ। 3 वर्षको अवधिमा लुम्बिनी प्रदेशले सक्दो मेहनत गरेर उल्लेख्य काम गरेको भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरी बताउनुहुन्छ। प्रदेशको समग्र आर्थिक विकास र जीवनस्तर उकास्न प्रादेशिक सडक, आवास, भवन तथा शहरी विकास, जलस्रोत तथा सिँचाइ एवं खानेपानी तथा सरसफाइको पूर्वाधार निर्माण, यातायात सुधार र व्यवस्थाको लागि यस प्रदेशमा थुप्रै कामहरू गर्दै आएको मन्त्री चौधरीले बताउनुभयो। 3 वर्षमा हामीले
सिस्टमलाई बसालेका छौँ। अब पहिलो नम्बर त सङ्गठन संरचना थिएन। सङ्गठन संरचना अहिले अब हाम्रो कार्यालय अब जति हुनुपर्ने हो त्यो कार्यालय हामीले व्यवस्थापन गरेका छौँ। पहिला कुरा योजना आयोगले, प्रदेश योजना आयोगले प्रदेशभरिको एउटा प्रक्षेपण गरेको छ कुन सेक्टरमा कति पुर्याउने भनेर। अब जस्तै अब गरिबी निवारण कति गर्ने, हामी अहिले अब 18%मा, सुरुमा 18%मा थियौँ, त्यसलाई अब 10%मा झार्ने भनेको थियो। त्यस्तै अब खानेपानीमा कहाँ पुर्याउने, सिँचाइमा कहाँ पुर्याउने, सडकमा कहाँ पुर्याउने, त्यो सबै स्ट्याटस जुन उसले बनायो अथवा स्ट्याटस जे थियो त्यसलाई अब 3 वर्षभित्र अब प्रक्षेपण जे गरेको थियो त्यो लगभग हामी मिट गर्दैछौँ। र अहिले मूल कुरो के छ भन्दाखेरि पुँजीगत खर्च धेरै गर्ने हिसाबको एउटा ट्रेन्ड चाहिँ अहिले लुम्बिनी प्रदेशले बसालेको छ। अन्य प्रदेशको दाँजोमा पुँजीगत खर्च अलि धेरै गर्ने जुन हाम्रो आकाङ्क्षा थियो त्यसमा हामीले अब मिट नै गरिरहेका छौँ त्यो। र अर्को चाहिँ अब यो क्वालिटी कन्ट्रोलका कुराहरूमा पनि अब सुरुको सालमा अलिकता कमजोरी रह्यो, किन भन्दाखेरि एउटा त कर्मचारीको अभाव पनि थियो। अर्को चाहिँ हाम्रो अनुगमन मूल्याङ्कन पनि अब जति हुनुपर्ने थियो त्यति नभएको स्थिति थियो। तर अब यो तेस्रो वर्ष पुगिरहँदाखेरि स्वाभाविक रूपमा हामीले चाहिँ अब त्यसलाई अलि अनुगमनलाई चुस्त दुरुस्त गराउने र क्वालिटी कन्ट्रोलको मामलामा एउटा सिस्टम नै एउटा बसाल्ने भन्ने कुरो गरिएको छ। त्यसो भएको हुनाले चाहिँ एउटा एज अ होलमा हेर्दाखेरि प्रदेश सरकार 3 वर्षमा एउटा जनतालाई अनुभूति दिने खालको, अब संहिता कार्यान्वयन हुँदाखेरि केही न केही हुँदो रहेछ भन्ने खालको एउटा अनुभूति दिने खालको काम चाहिँ हामीले गरेका छौँ। त्यसैगरी प्रदेशलाई विकास निर्माणका हिसाबले प्रदेशले महत्त्वपूर्ण पाइला चाल्दै आएको र नागरिकको जीवनस्तरलाई माथि उठाउनका लागि महत्त्वपूर्ण कार्ययोजना अगाडि बढाउँदै काम गरिरहेको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीले प्रस्ट्याउनुभयो। मुलुक संघीयतामा गएपछि प्रदेश सरकारले काम पनि थुप्रै गरेको बताउँदै यस्तो भन्नुभयो। वास्तवमा यो संघीयता भनेको प्रदेश नै संघीयताको एउटा विशेष इकाइको रूपमा स्थापना भएको थियो, जबकि केन्द्रीय सरकार र स्थानीय सरकारहरू आफ्नो आफ्नो ठाउँमा यसभन्दा पहिला क्रियाशील थिए। यो संघीयताको रूपमा प्रदेश बनिरहँदाखेरि यसको कुनै आधार थिएन, कुनै कानुन पनि थिएनन्, अझै भन्दाखेरि भौतिक पूर्वाधारहरू केही थिएनन्। हामी सबै को व्यवस्थापन गरेर यो प्रदेश सरकारको स्थापना गऱ्यौँ र त्यसपछि प्रदेश सरकार सञ्चालन गर्नका लागि अहिलेको संविधान अनुसार कानुन बनाउनु पर्ने एकदम नितान्त हाम्रो जिम्मेवारी थियो। हामी 1 वर्ष सवा वर्षसम्म अहिलेसम्म आइपुग्दाखेरि लगभग 75-80% कानुनहरू हामीले निर्माण गरिसकेका छौँ। हामीलाई चाहिने कानुनहरू हामीले निर्माण गरिसकेका छौँ र त्यसका साथै यो प्रदेशलाई नमुनाको रूपमा, मिनी नेपालको रूपमा विकास गर्ने गरी हामीले कृषिमा आधारित रहेर कृषिको उन्नतिसँगै उद्योग धन्दा जोड्ने र खाने वन पैदावारसित उद्योगहरूलाई जोड्ने र कालान्तरमा पर्यटनलाई यो मुलुकको प्रधान अर्थतन्त्रको रूपमा लैजाने गरी प्रदेशले एउटा सोच बनाएको थियो, आफ्नो रणनीति बनाएको थियो। त्यसैका आधारमा समृद्ध प्रदेश, खुसी जनता हुनेछन् भनेर हामीले कल्पना गरेका थियौँ र त्यो नाराका साथ हामी अगाडि बढेका थियौँ। त्यो यो 3 वर्षमा त्यो लक्ष्यतर्फ अगाडि बढ्ने हिसाबले हामी सबै प्रदेशभन्दा अगाडि छौँ। आर्थिक प्रगतिका हिसाबले, बजेट विनियोजन गर्ने र त्यसलाई खर्च गर्ने हिसाबले र जनताका आवश्यकताका अनुसार भौतिक पूर्वाधार निर्माण गर्ने हिसाबले हामी अगाडि छौँ र हामीले आफ्नो लक्ष्यतर्फ आफ्ना पाइलाहरू अगाडि बढाइरहेका छौँ भन्ने मलाई लाग्छ। अब यो एक कार्यकालपछि प्रदेशका आफ्ना गति
यसका लक्ष्य एकदम परिदृश्यमा आउने गरी देखिनेछन्। हामी सुरुमा शिलान्यासको चरणमा थियौँ, अहिले उद्घाटनको चरणमा आइपुगेका छौँ र यो कार्यकालपछि, यो 5 वर्षपछि प्रदेशले एउटा नमुनाको रूपमा आफूलाई अगाडि बढाउने सिनारियोको रूपमा जनताले देख्न पाउनेछन्। म यही आह्वान गर्न चाहन्छु। यता आर्थिक, सामाजिक तथा कृषि क्षेत्रको विकासमा लुम्बिनी प्रदेशले आफ्नो योजनाहरू अगाडि सार्दै आएको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेलले बताउनुभयो। 3 वर्षसम्म काम गर्दाका अनुभव बताउँदै मन्त्री पौडेलले प्रदेश स्थापनापछि जनताले धेरै परिवर्तनहरूको महसुस गरेको दावी गर्नुभयो। लुम्बिनी प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत हामी चाहिँ पहिलो त उत्पादनमै जोड दिइरहेका छौँ। आम किसानहरूलाई कसरी जग्गा चाहिँ बाँझो नराख्ने, आफ्नो जग्गा चाहिँ हराभरा बनाउने भन्ने कुरामै जोडिरहेका छौँ। र हाम्रो कृषि चाहिँ निर्वाहमुखी छ, यसले फाइदा लिन सकिरहनु भएको छैन आम किसान दाजुभाइ दिदीबहिनीहरू। त्यही भएर कृषि पेसातिरबाट चाहिँ पलायन हुँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ कृषि पेसामा टिकाइरहने, कृषिबाट चाहिँ फाइदा लिन सक्ने स्थिति सिर्जना गर्ने गरी हामीले चाहिँ विभिन्न खालका कार्यक्रम आयोजना गरिरहेछौँ। त्यसमा चाहिँ हरेक गाउँ चाहिँ पालिकासम्म होइन, नगरपालिका उपमहानगरपालिकासम्म चाहिँ स्मार्ट कृषि गाउँ भनेर हरेक गाउँलाई चाहिँ सामूहिक तरिकाले खेती गर्ने। अहिले चाहिँ जलवायु मैत्री होइन, अहिलेको चाहिँ यो चाहिँ पृथ्वी चाहिँ तापक्रम बढिरहेको छ, हामीले पहिला गर्ने जसरी खेती गरेर हुँदैन। सबै महानुभावहरूलाई के भन्छु भने सरकारका विभिन्न खालका कार्यक्रममा उहाँहरूले चाहिँ जानकारी राख्नु पर्यो होइन, आफू जोडिनु पर्यो। कहाँनिर चाहिँ उहाँले गर्न खोजेको काम चाहिँ कहाँनिर जोडिन्छ त्यो चासो राख्नु पर्यो। र सरकारले गरिरहेका कामहरू, विकास निर्माणका कामहरूमा पनि निगरानी पनि राख्नु पर्यो कि बाटोहरू बनेछ, पुलहरू बनेछ, अब मैले अघि भने सहकारीहरू बजार बनेछ भने हाम्रो ठाउँमा बनेको चाहिँ कस्तो बनिरहेछ त होइन, त्यसमा चाहिँ सुझाव दिने, सल्लाह दिने, सपोर्ट गर्ने पनि उहाँहरूको कर्तव्य हुन्छ। म सबैलाई चाहिँ यही कुरा गर्दछु। यस्तै शिक्षा, स्वास्थ्य, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद तथा श्रम तथा रोजगार, विज्ञान तथा प्रविधि लगायतका थुप्रै काम लुम्बिनी प्रदेशले गरेको सामाजिक विकास मन्त्री सुदर्शन बरालले औल्याउनुभयो। पहिलो कुरा चाहिँ सङ्घीयता हामी सबैका लागि एउटा चाहिँ नयाँ प्रयोग थियो। त्यसकारणले सिकाइका कमी, अनुभवका कमी लगायतको समस्या चाहिँ प्रदेश सरकारले बेहोर्यो। संरचना कानुनका अभाव, अधिकारको चाहिँ प्रत्यायोजनमा गरिएको ढिलाइ इत्यादि बेहोर्दै त्यसका बावजुद पनि चाहिँ हामीले हाम्रो पुँजीगत खर्चको स्केल, हाम्रो टोटल बजेटको खर्चको स्केल र हामीले शिक्षा, स्वास्थ्य लगायत चाहिँ भौतिक पूर्वाधार लगायतका सेक्टरमा जति काम गरेका छौँ, प्रदेश सरकारको चाहिँ अस्तित्व स्थापित भएको छ। र खास गरिकन कोभिडको बेलामा हामीले गरेको व्यवस्थापन, हामीले गरेको काम, हाम्रो योजना तयारी, त्यसको रेस्पोन्स लगायत सबै विषयमा हेर्दाखेरि प्रदेश सरकार चाहिँ स्थानीय सरकारहरूको अभिभावकको रूपमा र आम जनसमुदायले महसुस गर्ने, अनुभव गर्ने एउटा चाहिँ महत्त्वपूर्ण सरकारको रूपमा चाहिँ यो 3 वर्षको हाम्रो कामलाई चाहिँ मूल्याङ्कन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। प्रदेश सरकार स्थापना पश्चात प्रशासनिक संरचना, कर्मचारी व्यवस्थापन, कानुन निर्माण, प्रदेशको आवधिक योजना निर्माण जस्ता विषयमा केन्द्रित रह्यो। कृषि, उद्योग, पर्यटन, भौतिक पूर्वाधार जस्ता विषयगत क्षेत्रहरूलाई प्राथमिकता दिई प्रदेशको आर्थिक वृद्धि, पुँजी निर्माण, सार्वजनिक खर्च क्षमता वृद्धि गर्दै आए पनि गत आर्थिक वर्ष कोभिड-19 महामारीका कारण सेवा प्रवाह र विकास निर्माणका कार्यहरू प्रभावित भए। महामारीका कारण पर्न गएको असर र प्रभावको आकलन गर्दै प्रदेश सरकारले यो आर्थिक वर्षमा क्षतिको पुनर्भरण हुने गरी सामाजिक क्षेत्रको विकास र आर्थिक पुनरुत्थान सरकारले प्राथमिकतामा राखेको छ। लुम्बिनी प्रदेशले 10 आयोजनालाई गौरवका रूपमा अगाडि सारेको छ। लुम्बिनी प्रादेशिक अस्पतालको डिपिआर तयार गरेको छ। एक पालिका एक खेल मैदान अन्तर्गत अन्तर्राष्ट्रिय रङ्गशालाको काम अगाडि बढाएको छ। गुल्मीको रुरु क्षेत्रलाई धार्मिक पर्यटकीय स्थलका रूपमा विकास गर्ने, अर्घाखाँचीको नरपानी र पाल्पाको नुवाकोटमा हिल स्टेसन विकास गर्ने, प्रदेशमै विश्वविद्यालय, सबै नगरपालिकामा फोहोर सङ्कलन केन्द्र, सबै स्थानीय तहमा खेल मैदान, मुख्य सहरमा विद्युतीय बस र रेलवे सेवा सुरु गर्ने लक्ष्य आवधिक योजनाले समेटेको छ।
यी काम क्रमशः अगाडि बढेका छन्। सरकारले कृषि क्षेत्रमा उर्वर भूमिको व्यवसायीकरण, यान्त्रिकीकरण, रोजगार प्रवर्धन कार्यक्रम, मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम, स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गरेको छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई 5 वर्षभित्र 10% झार्ने लक्ष्यका साथ काम सुरु भएका छन्। स्वदेशी श्रम स्वदेशमै पसिनाको नीति अनुरूप कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धिका कार्यक्रम अगाडि बढाएको छ। त्यस्तै प्रदेशभित्र औद्योगिक हबहरूका रूपमा विकास गर्ने, प्रदेश स्तरका सडक सञ्जाल विस्तार गर्ने, आधारभूत शिक्षा र स्वास्थ्य जनताको अधिकारको नीति मान्दै शिक्षा, स्वास्थ्य, खानेपानी, शान्ति, सुरक्षा र सुव्यवस्था आदिमा प्रयोग प्रदेश सरकार तल्लिन्छ। सबै वर्ग र क्षेत्रको प्रतिनिधित्वमा विकासका योजना र कार्यक्रमहरू निर्धारण हुँदै आएकाले सन्तुलित विकास हुने नागरिकका अपेक्षा छन्। जनचाहनामा आधारित कार्यक्रमहरू सञ्चालनमा आएकाले जनताको घर घरमा सरकारको उपस्थिति भएको महसुस प्रदेशवासीले गरेका छन्। समृद्ध प्रदेश खुशी जनताको नारालाई तय गर्दै अगाडि बजेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा प्रदेशभित्रका कृषि, उद्योग, पर्यटन, रोजगारी र अन्य विभिन्न विषयका बारेमा हामीले गहिरो छलफल गर्दै आइरहेका छौं। यतिन्जेल हामीले गतिविधि विशेष टेलिभिजन रिपोर्ट हेरिसक्यौं। अब भने प्रदेश गठन भएको 3 वर्षसम्म लुम्बिनी प्रदेशवासी जनताले के कस्तो परिवर्तनको महसुस गरे त? हामीले विभिन्न जिल्लाका नागरिकहरूका अनुभव पनि समावेश गरेका छौं। के भन्छन् त प्रदेशवासी जनता? एकैछिन हेरौं। प्रदेश सरकारले गर्ने भनेको हामी प्रदेशका सम्पूर्ण 12वटै जिल्लाका सम्पूर्ण जनताहरूलाई प्रत्यक्ष रूपमा उहाँहरूले अलिकति योजना सहित जति पुग्न पर्ने हो उहाँहरूको ध्यान योजना अथवा बजेट विनियोजनमा त्यति पुगेको छैन, मैले त्यति भेटाएको छैन। यो प्रदेश सरकारले यो शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात क्षेत्रमा तीव्र गतिमा अलि विकास गर्नुपर्ने हो। त्यो अलि भएको जस्तो, अलि तीव्र गतिमा अरू योजनाका साथ भएको जस्तो मलाई चाहिँ महसुस भएको छैन। र आगामी दिनहरूमा प्रदेश सरकारले यस्ता खालका गतिविधि लिएर हाम्रो ग्रामीण क्षेत्रका आम नागरिकहरूको जनजीवनमा सहज सुने तरिकाको विकास निर्माण लगायतका कामहरू सञ्चालन गर्नुपर्छ। अहिलेसम्म चाहिँ प्रदेशले ल्याएको कुराहरू चाहिँ अब राम्रै चाहिँ छ हाम्रो बुझाइमा। यो स्थानीय तहमा चाहिँ प्रदेशको यो लाइनबाट आएको बजेटहरू हो भन्ने हामीलाई चाहिँ थाहा छैन। जुन उद्देश्यले प्रदेश यो सङ्घीयता ल्याइयो नि, अब त्यसले किन भन्दा अब सिंहदरबारको अधिकार गाउँमै वडामै पाउने भनेर त भनियो, तर अब त्यो सम्बन्धित वडा, स्थानीय तह र प्रदेशले अब त्यो केन्द्रबाट त्यो अथोरिटी नपाएको जस्तो हामीले चाहिँ बुझिया छ कि सानो कुराहरू पनि हामीले माथि पुर्याउनु पर्थ्यो। अहिले प्रदेश सरकार आएपछि सहज भयो, सजिलो भयो। प्रदेश सरकारले अहिले देख्दा पहिलाको स्थितिभन्दा अहिले पछिल्लो चरणमा सुधार भएको जस्तो देखिन्छ र हामीले कृषिमा हेर्दा पनि प्रदेश सरकारका योजना त महत्त्वाकांक्षी छन्, तर कार्यान्वयनको चरणमा आउँदाखेरि त्यति जस्तो योजना त्यस्तो किताबमा देखिन्छ, त्यस्तो कार्यान्वयनमा देखिएको अवस्था छैन। र हामीले सहयोग पाउँदै नपाएको पनि होइन, सहयोग त पाइराखिएको छ, तर जुन रूपमा कृषकलाई हामीले रेडियो टिभीमा समाचार सुनिन्छ त्यो जुन रूपमा पाउनु पर्ने हो त्यो रूपमा आइरहेको छैन। अब 3 ठाउँको सरकार भएको फाइदा चाहिँ जनताले चाहिँ लिइरहेका छन् र महसुस त्यस्तो चाहिँ आफूलाई चाहिँ सजिलो भएको र एउटा नजिकबाट चाहिँ केही कुराहरू, सामान्य कुराहरू पनि चाहिँ विकास निर्माणका कुराहरू, हरेक कुराहरू चाहिँ सम्भव भएको महसुस गरिरहेका। यो प्रदेश स्थापना भइसकेपछि जनताले सरकारका तर्फबाट पाउने सेवा सुविधा, सरकारका तर्फबाट हुने कामहरूलाई अलि छिटो छरितो र सरकार चाहिँ जनताको घर दैलोमा भएको अनुभूति केही न केही भएको छ। अब जो सरकारले गर्नुपर्ने जो गतिविधिहरू उहाँहरूले चाहिँ सोच्नु पर्ने थियो त्यो चाहिँ अब सोचेको भन्दा चाहिँ अलिकति चाहिँ कम विकास भएको छ। प्रदेश सरकारले जनसरकारका कुराहरूमा ध्यान दिन आवश्यक छ।
विशेष गरी 3 तहका सरकारमध्ये स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको समन्वयमा काम अगाडि बढाउनु राम्रो हुन्छ। हामी भन्दै गर्दा प्रदेश सरकारले पनि विभिन्न योजनाहरू चाहिँ निर्माण गरेको छ, विभिन्न योजनाहरू वितरण गरेको छ। प्रदेशको विकासको निम्ति सडकदेखि लिएर निर्माणका कामहरूमा पनि राम्रै गरिराखेका हामी ठानेका छौँ। तर यसलाई चाहिँ अलिक व्यवस्थित गर्न जरुरी चाहिँ छ, कोअर्डिनेसन गर्न जरुरी छ भन्ने मलाई लाग्छ। र खास गरेर अहिले यो प्रदेश सरकार र हाम्रो यो स्थानीय निकाय भनौँ बिचमा अलिकति यो कार्यविधि सबै तालमेल नमिलेर हो कि जुन प्रदेश सरकारबाट धेरै आकाङ्क्षाहरू चाहिँ गरेका थियौँ त्यो चाहिँ हामी गरेको जस्तो चाहिँ पुरै उपलब्ध चाहिँ पाएको छैन। प्रदेश सरकार चाहिँ साँच्चीकै प्रदेश सरकारको काम चाहिँ पूर्ण रूपले भएको छैन जस्तो लाग्छ मलाई पनि, किनकि अब प्रदेश सङ्घ प्रदेश र स्थानीय तह गरी भएको छ। त्यो भए पनि अब यहाँका स्थानीय तहका जनताले चाहिँ प्रदेशको बजेट अनि स्थानीय तहमा विकासको प्रबन्धनमा चाहिँ खासै टेवा पुगे जस्तो मलाई मेरो विचारमा चाहिँ लाग्दैन है। प्रदेश सरकारले जहाँ अरू ठाउँमा जस्ता विकासका कार्यक्रमहरू सुन्नमा आउँछन् त्यस्तो त अहिलेसम्म खासै त्यस्तो हामीले उपभोग ल्याउन सकिरहेका छैनौँ। अब या त हामी त्यो ठाउँसम्म पहुँच्न पुग्न नसकिया हो, या हामीले नबुझ्या हो, या त हामीलाई बुझाउन नसकिया हो। त अलि हामीले त्यस सम्बन्धी अलि ज्ञान नपाएको पनि हुनसक्छ। जब जहिलेसम्म साना किसानहरूबाट सुरुवात गर्दैन प्रदेश सरकारले तबसम्म त साना किसान सदा सानै रहिरहनेछन्। जस्तो खाद मल बिउहरू जम्मै तरकारी खेती भनेर प्रदेश सरकारले दिइराखेको छ। अरू केही बाख्रा पालन ठुला किसानहरूलाई मात्रै दिइराखेको छ, जस्तै साना किसानहरूलाई त केही पनि आएको छैन। जब ती साना त सधैँ साना, तिनीहरूसँग न पैसा हुन्छ न बुद्धि हुन्छ तिनीहरूसँग। जबकि साना किसानबाट लगानी सुरुवात गर्दैन सरकारले, साना किसान सदाभर साना साना रहनेछन् र ठुला किसानहरू सधैँ बोसो चाहिँ मटाइरहनेछन्। यो जुन प्रदेश सरकारको स्थापना भयो र 3 तहको सरकार चलिरहँदा प्रदेश सरकारबाट विभिन्न किसिमका नीति निर्माणका कार्यक्रम, त्यसपछि त्यसलाई चाहिँ कार्यान्वयनका क्रममा यो निर्माणको कार्यक्रम, त्यस्तै गरेर शैक्षिक कार्यक्रमहरूमा पनि प्रदेश सरकारले निकै चाहिँ चासो दिएको मैले पाएको छु। र अझै बढी गरिकन म शैक्षिक क्षेत्रमा बढी इन्भल्भ भएको व्यक्ति भएको हुनाले यो क्याम्पस, विद्यालय लगायत चाहिँ समुदाय स्तरमा यो अनुसन्धान सम्बन्धी क्रियाकलापहरूमा अलिकति कम भएको मैले पाएको हुनाले यसतर्फ चाहिँ प्रदेश सरकारको ध्यान जान अलिक बढी जरुरी देखेको छु। तपाईँ यति बेला टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। यो कार्यक्रम सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिल वस्तुद्वारा उत्पादित कार्यक्रम हो। कार्यक्रम तपाईँले लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजनहरू बुद्ध आवाज कपिल वस्तु सहित रूपन्देहीको बुद्ध सामुदायिक टेलिभिजन, लुम्बिनी टेलिभिजन र राष्ट्र टेलिभिजन गरी 4वटा टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहीबार राति 8:30 बजेबाट करिब 9 बजेसम्म हेर्दै आइरहनु भएको छ। लुम्बिनी प्रदेशका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। आजको श्रृङ्खलामा हामीले प्रदेशका गतिविधि विशेष टेलिभिजन रिपोर्ट र जनआवाज हेर्यौं। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगाना रहेको छ टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी, सामुदायिक टेलिभिजन बुद्ध आवाज, बाजढुङ्गा 4 गजहेडा कपिल वस्तु। तपाईले हेरिरहनु भएको नजिकैको टेलिभिजनमा सम्पर्क गरी कार्यक्रम सम्बन्धी वा लुम्बिनी प्रदेश सरकारलाई कुनै सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाई हाम्रो भेट भने कार्यक्रमको 17औं श्रृङ्खलामा हुने नै छ। कार्यक्रम सम्पादनमा साथ दिनुहुने लक्ष्मण सापकोटा र योगेश पाठकलाई विशेष धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट म शेरिफ केसी बिदा हुन्छु। हवस् त, नमस्कार।